दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ हामी उपस्थित भइसकेका छौँ र आज मूलतः नेपालको राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यो पनि नजिकिदो प्रदेश तथा सङ्घको चुनाव आजको विषयको मुख्य एजेन्डा रहनेछ। दलका प्रतिनिधि र दलका नेताहरूमाथि आम जनताको विश्वास हराएको छ। स्वतन्त्रबाट उम्मेदवारी दिनेहरूको हुइम मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म चलेको छ र विभिन्न पेसामा आफ्नो पहिचान बनाएका र राजनीतिक दलमा पनि कुनै न कुनै स्थान लिइसकेका राजनीतिक पार्टीका नेता भइसकेका मान्छेहरू भटाभट पार्टी छोडेर स्वतन्त्रबाट उम्मेदवारी दिने क्रम वात्तै बढेको छ। यस्तै मध्ये एकजना चलचित्रकर्मी सिनेकर्मी दिनेश लिङदेन हुनुहुन्छ, जो नेपालको वाम आन्दोलनमा जोडिनु भयो। वाम आन्दोलन हुँदै उहाँ नेकपा माओवादीमा क्रियाशील रहनुभयो। अहिले माओवादी वाम आन्दोलन सम्पूर्ण छोडेर उहाँ स्वतन्त्रबाट 5 थरमा प्रतिनिधि सभाको उम्मेदवार बन्ने उद्घोषका साथ अगाडि बढ्नुभएको छ। यो उहाँको उद्घोष खेलाची मात्रै होइन, उहाँ चाहनुहुन्छ कि 5 थरवासीको मुहार फेर्न। त्यो सम्भव छ। एउटा फिल्म, एउटा सिनेकर्ममा इतिहास बनाएर राजनीतिक मैदान जहाँ राजनीतिक दलका नेता कार्यकर्ताले कोरेको त्यो आँगनमा आएर उहाँलाई नाच्न सजिलो होला, तर ती कुराहरू पुरा गर्न सहज होला त? कयौँ नेताहरूले यो प्रयास गरे, एउटा उमेर समूह नै बित्यो, एउटा उमेर समूहको अवसान भइसक्यो, त्यो सम्भव भएको छैन। दिनेश लिङदेनले त्यो कसरी सम्भव पार्नुहुन्छ? आज हामी उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा सिनेकर्मी जो स्वतन्त्रबाट 5 थरमा सङ्घीय सांसदको लागि भिड्दै हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। दिनेशजी, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत। नमस्कार। तपाईसँग यो दोस्रो पटकको अन्तरङ्ग कुराकानी संवाद। पहिलो पटक कुराकानी गर्यो, धेरै मान्छेहरूलाई थाहा थिएन दिनेश लिङदेन यसरी आउँदै हुनुहुन्छ भनेर। मलाई पनि व्यक्तिगत रूपमा फोन आयो, यस्ता मान्छेहरू कहाँबाट ल्याउनुहुन्छ हौ तपाईँ, राजनीतिमा चर्चित नभएको मान्छेहरू, एउटा पेसामा आफ्नो प्रोफेसन बनाएका मान्छेहरू भटाभट स्वतन्त्र रूपमा उम्मेदवार घोषणा गर्दै हुनुहुन्छ भनेर मलाई पनि धेरै प्रतिक्रिया आयो। त्यो अन्तर्वार्तापछि यहाँलाई चाहिँ कस्ता कस्ता प्रतिक्रियाहरू आयो? मैले यहाँबाट सुरु गरेँ। मलाई धेरैभन्दा धेरै चाहिँ तपाईँको च्यानल हेरिसकेपछि र च्यानल मार्फत मेरो चाहिँ बाइटहरू, मेरो इन्टरभ्यू हेरेपछि देश विदेशमा र चाहिँ जिल्लामा रहनुभएका सम्पूर्ण यहीँ काठमाडौँमा भएका साथीहरू, आफन्त शुभचिन्तकबाट बधाईको भारी चाहिँ आयो है। मैले धेरै बधाई खाएँ। सँगसँगै मलाई मेरो जुन अब चाहिँ कदमहरू बढिरहेका छन् त्यसमा अलिकति उत्साहजनक र ऊर्जा मिलेको छ। सुनमा सुगन्ध भयो? एकदमै सुनमा सुगन्ध भन्दा मलाई ऊर्जा चाहिँ मिल्यो क्या, अझ साहस बढ्यो। ल ठिक छ, त्यो साहस बढ्ने एकातिर छ। अर्कोतिर मलाई आएको टेलिफोन र मैले हेरेको प्रतिक्रियामा बल्ल घैँटामा घाम लागेछ है। माओवादी पनि हुनुभयो, वाम आन्दोलनमा पनि लाग्नुभयो, यो देश बिग्रनुमा तपाईँको पनि काहीँ न काहीँ कुनै न कुनै अंश छ, त्यसको अंशियार तपाईँ पनि हो। अहिले चाहिँ घैँटामा घाम लागेछ, धेरै ढिलो भनेर भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ? बधाई मात्रै हेरेर भएन है दिनेश? हेरेँ, मैले हेरेँ, त्यो कमेन्टहरू पनि हेरेँ। त्यो जो तपाईँले अहिले भन्नुभएका कमेन्टहरू छन् त्यो चाहिँ मैले एकदमै शिरोधार्य, पहिलो प्रायोरिटी नै मैले ती कमेन्टहरूलाई दिएको छु। दोषी अलिअलि हामी पनि हो, दोषी सबैभन्दा बढी हामी नेपाली जनता नै हो होइन। त्यस पछाडि यो देशका चाहिँ राजनीतिक दलका नेतृत्वहरू हुन् र राज्य सत्ता सम्हालेका, राज्यको बागडोर सम्हालेका राजनीतिक पार्टीका नेताहरू हुन्। तर त्योभन्दा पहिले दोषी चाहिँ हामी पनि हौँ। त्यसो गर्दाखेरि म मात्रै होइन, 3 करोड नेपाली जनता सबै हामी दोषी हौँ। अब यो दोषबाट मुक्त हुनको लागि सुरु गरौँ। अब यही सुरु गर्ने कदममा मेरो पनि कदम अगाडि बढेको छ 5 थरबाट। अब यहाँलाई एउटा व्यक्तिगत प्रश्न सोधौँ। हो, पारिवारिक रूपमा काङ्ग्रेसको घरमा तपाईँ जन्मिनुभयो, तपाईँको मेरो पृष्ठभूमि मैले अस्ति पनि कुरा गर्यो, राजनीति नै हो। तर तपाईँ कहिल्यै काङ्ग्रेस हुनु भएन? भएन। तपाईँ वाम आन्दोलनमा लाग्नुभयो, सायद एमाले हुनुभयो। मलाई थाहा भएदेखि, मेरो चेतना भएदेखि एमाले पक्कै एमाले त्यतिखेर वामपन्थी भनिन्थ्यो होइन। जस म कम्युनिस्टको चाहिँ एउटा सामान्य इकाइबाट सदस्य भएर। तर तपाईँलाई अवसरवादी किन नभन्ने? तपाईँ एमाले पनि हुनुभयो, जति बेला त्यो उर्वर थियो। माओवादी आयो, माओवादी भइदिनु भयो। अब स्वतन्त्रको हुइमा आयो, बालेन हर्कहरूप्रति त्यो मान्छेको एक प्रकारको विश्वास। अस्ति भर्खर इन्द्र जात्रामा प्रधानमन्त्री र राष्ट्रपति पनि ओझेल पारेर बालेन
पुरा महाहिरो भएको पनि तपाईँले देख्नुभयो। तपाईँलाई अवसरवादी भन्न मिल्छ कि मिल्दैन? फेरि अब स्वतन्त्रको हुइमा आउँदा फेरि स्वतन्त्रमा जानुभयो। मैले तपाईँको क्विज बुझेँ। बालेन हिरो हुनुभयो या के गर्नुभयो त्यतापट्टि म गइनँ। उहाँले राम्रो काम गर्नुभएको छ, त्यो चाहिँ मैले उहाँ त देख्नुभयो नि त हिरो भएको छ। किनभने काम राम्रो गर्नुभयो। काम राम्रो गरेपछि हिरो भने पनि, राजा महाराजा भने पनि, जे भने पनि, उहाँ चाहिँ सबैको आँखाको नानी भने पनि, जे भने उहाँ सेलेक्ट गर्ने चाहिँ एउटा चाहिँ जनप्रतिनिधि उहाँ हो। अब अवसर चाहिँ मेरो होइन, किन मलाई चेतना भएदेखि म अलिकति पहिलेदेखि नै विद्रोह स्वभावको मान्छे। मलाई पञ्चायती व्यवस्था पनि थोरै थाहा छ। परिवर्तन हुनुपर्छ र चाहिँ जनताको स्वतन्त्रता हुनुपर्छ, प्रेस स्वतन्त्रता हुनुपर्छ, सबैलाई चाहिँ एक खालको चाहिँ अब यो समाजवाद भन्ने मलाई त्यतिखेर थाहा थिएन। सबैलाई समानता हुनुपर्छ भन्ने मेरो सोचमा थियो। त्यसले गर्दाखेरि म सानैदेखि चाहिँ म कम्युनिस्ट भएँ। यो कम्युनिस्ट चाहिँ ठिक रहेछ भन्ने कुरो अलिअलि त्यहाँका चाहिँ अब कार्यकर्ता नेताहरूको, गाउँ इकाइका चाहिँ नेता कार्यकर्ताहरूको, विशेष गरी हाम्रो सरहरूको, टिचरहरूको चाहिँ त्यहाँ दाइहरूको चाहिँ उहाँहरूको स्कुलिङ र त्यो एक खालको स्पिचबाट चाहिँ म प्रभावित भएर साँच्चै समानता चाहिँ कम्युनिस्टबाट हुँदो रहेछ भनेर म त्यसरी लागेको हुँ। र पछिल्लो चरणमा तपाईँले भने जस्तो त्यसो त अब कति नेताहरू एमालेबाट चाहिँ पछि पार्टी फ्र्याक्सन भएर चाहिँ अर्को पार्टी पनि गरेका छन्। जस्तै माओवादी पार्टी पनि त सुरुमा त कहाँ पार्टी थियो त, अब चाहिँ माओवादी थियो त 52 सालभन्दा त अब चाहिँ चौमा हुँदै चाहिँ नि होइन मोर्चा जनमोर्चाहरू हुँदै चाहिँ त्यसरी अगाडि आएको हो पार्टीहरू। त्यसले गर्दाखेरि एउटा अवस्था र समयअनुसार चाहिँ आफूले चाहिँ अब पार्टी निर्माण गर्ने र पार्टीमा जाने, पार्टीको नेताहरूलाई नेतृत्वहरूलाई चुन्ने र उहाँहरूलाई विश्वास गर्ने रहन्छ कि अवसर भन्न मिल्दैन। कहाँबाट सम्भव छ त्यो? जस्तै अहिले म स्वतन्त्र रहँदैछु नि, किनभने मैले अवसर होइन नि त। हामी जति पनि नेपाली छौँ, नेपालीको हितमा र देशको पक्षमा यो नेतृत्वहरू नरहिसकेपछि हामीले चाहिँ पार्टी त्याग गरे हो नि त। अब त्यहाँ सम्भव छैन हो। हामी दोषी छौँ। हिजोको दिनसम्म हामीले पनि सपोर्ट गऱ्यौँ, समर्थन गऱ्यौँ नेतालाई, पार्टीलाई। त्यसले गर्दाखेरि हामी सबै 3 करोड नेपाली जनता, अघि मैले भने 3 करोड नेपाली जनता सबै हामी दोषी छौँ। थोरै थोरै, धेरै अरू बढी भएला जसले जति भाग लिए त्यो अनुसार दोष खेप्ने हो। मैले पनि खेप्नुपर्छ, म त्यहाँबाट उन्मुक्ति हुन पाउँदिनँ। तर त्यसलाई समीक्षा गर्दै, अब आत्मसमीक्षा गर्दै एउटा चाहिँ निर्भीकताका साथ र कठोर के अरे एउटा चाहिँ देशको पक्षमा र जनताको पक्षमा कठोरताका साथ है आफू लाग्नुपर्छ भन्ने चाहिँ सोचले म अगाडि बढेँ। मेरो कुनै पनि आग्रह पूर्वाग्रह र त्यो चाहिँ तपाईँले भने जस्तो छैन। ल ठिक छ, आफूले खण्डन गर्ने र क्लियर गर्ने मौका पनि एउटा फोरम हो, सञ्चार माध्यम फोरम हो। तपाईँमाथि लागेका विभिन्न किसिमका आरोपलाई खण्डन गर्नलाई एउटा सहज प्लेटफर्मको भूमिका सञ्चार माध्यमले खेल्छ। आज तपाईँमाथि जे मान्छेहरूले सोचेको थिए त्यसलाई खण्डन पनि भयो। अब यो स्वतन्त्रको हुइम सधैँभरि रहन्छ रहँदैन, वेट एन्ड सीमा बस्नुपर्छ। कसैको पनि चाहिँ काल चाहिँ आयु त कसैको पनि छैन। कुनै समय राजाको समय थियो, कुनै समय काङ्ग्रेसको थियो, कुनै समय एमालेको भयो, माओवादीको पनि बिगबिगी भयो, स्वतन्त्र पनि अहिले त्यसै गरी आएको छ। यदि कुनै दिन स्वतन्त्रको हुइम समाप्त भएछ भने तपाईँ चाहिँ राजनैतिक दलमा फर्किनुहुन्छ, फर्किनुहुन्न, जीवनभर स्वतन्त्र रहनुहुन्छ कि फेरि यी पार्टीहरूलाई समाउने तपाईँको कुनै दिन आउँदैछ? मैले ठ्याक्कै यो 2-4 दिनदेखि म आफैलाई सोचिराखेको छु कि भोलिको दिनमा राष्ट्रको पक्षमा, यो देशको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको सवालमा र एउटा जनजीविकाको सवालमा भोलि चाहिँ 3 करोड नेपाली जनताले कुनै पार्टीलाई अथवा नयाँ पार्टीलाई होस् या पुरानो पार्टी कुनै पार्टीलाई समर्थन गर्छ भने 3 करोड नेपाली जनताले यो पार्टीले चाहिँ अब यो देश र जनताको भाग्य भविष्य सुनिश्चित गर्छ भनेर कसैले चाहिँ कुनै पार्टीलाई समर्थन 3 करोड नेपाली जनताले गर्छन् भने त्यसमा लगभग हामीले पनि सोच्न पर्ने हुन्छ। किनभने एक्लैले केही पनि गर्न सकिन्न। तर त्यो राष्ट्रको पक्षमा, हाम्रो पक्षमा, दुःख सुखको पक्षमा, विकासको पक्षमा, राज्यको पक्षमा, सबैको पक्षमा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यतिखेरको रह्यो त्यो कुरा। अब तपाईँले भन्नुहोस् जहिले पनि सधैँ पनि स्वतन्त्र भएर स्वतन्त्र एकजनाले केही पनि हुन सम्भव छैन के। तर अहिले चाहिँ विकल्प यही भयो। अब कुन पार्टी, कुनै पनि पार्टीबाट जानुभन्दा सबै पार्टी त्यस्तै छन् त, सबै चाहिँ त्यस्तै भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ विकल्प भनेको स्वतन्त्र नै भएकोले गर्दा अहिलेलाई चाहिँ स्वतन्त्रलाई हामीले एक्सेप्ट गरे हो। मैले यो किन जोडेँ भने धेरै अगाडि नजाऊ, 48 सालको निर्वाचन पछाडि नेपाली काङ्ग्रेसको बहुमत आयो, एमाले दोस्रो दल बन्यो। 51मा आउँदा एमाले ठुलो पार्टी बन्यो, बहुमत सहित बनेन, एमालेमा हुइम थियो एक प्रकार। 56मा आउँदा एमालेको बहुमत आउने अवस्था थियो, एमाले फुटाइयो, काङ्ग्रेसको फेरि बहुमत आयो। तर 64मा माओवादीप्रतिको लहर हेर्ने हो भने प्रत्यक्षमा त बहुमतै ल्याएको थियो। आज माओवादी कुन हालतमा छ सबैलाई थाहा छ। अब यसै गरी स्वतन्त्रको पनि अस्तित्व एक दिन समाप्त त पक्कै होला। यसै गरी रहेन भने त्यति बेला देश चलाउने राजनीतिक दलहरूको ठाउँमा त्यो भ्याकेन्टमा के आउने त? कसले चलाउने त देश? के भ्याकुम भएर बस्छ देश? तपाईँको जस्तै मैले अलिकति यो यसमा पनि म आउँला। क्युबामा तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, क्युबामा जतिखेर त्यहाँनिर चाहिँ एउटा
वार भयो, गृहयुद्ध भयो र सानो एउटा चाहिँ युद्ध मोर्चामा रहेका टुकडीले भनौँ अब चे गुएभरा र तपाईँको फिडेल क्यास्ट्रोको नेतृत्वमा रहेको एउटा सानो त्यो मोर्चाले युद्ध सफल गर्यो भनौँ, अमेरिकाको कठपुतली सरकारलाई ध्वस्त बनाइदियो। हेर्नुहोस्, त्यतिखेर पार्टी थिएन। 4-5 वर्षमा क्युबा पुरै कायापलट भयो, परिवर्तन नै भयो। 5-6 वर्ष पछाडि मात्रै त्यहाँ चाहिँ पार्टी स्थापना भएको। कस्तो पार्टी स्थापना गर्ने, कुन गर्ने भन्दा रसियन मोडलको चाहिँ पार्टी स्थापना, त्यो खालको चाहिँ कम्युनिस्ट पार्टी चाहिँ स्थापना गरेर जाने भन्ने खालको त्यो तयारी भएर त्यसरी अगाडिबाट आज क्युबा कहाँ पुगेको छ। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको, म त्यता धेरै गइनँ, मैले जोड्न खोजेको के हो भने देश चलाउन र जनताको हितमा विकास गर्नको लागि विभिन्न चाहिँ योजना कार्यक्रम ल्याउनको निमित्त सबैभन्दा मनभित्र देश र जनताप्रति वफादारीता हुनुपर्छ है। पार्टी भन्ने कुरो त पछि सिर्जना निर्माण गर्दा पनि भयो नि त। पहिले सबै एकाकार हुनु पर्यो, एकता हुनु पर्यो, सबैमा एकता हुनु पर्यो। तपाईँले गर्दाखेरि मैले तपाईँमाथि शङ्का गर्ने, मैले गर्दा तपाईँले मलाई शङ्का गर्ने, कमजोरी सबैको हुन्छ। यो देश चलाउने जति पनि प्रधानमन्त्री, मन्त्री, सांसद जति छन् नि, सबै सक्षम छैनन्, सबै सबल छैनन्, सबै सर्वोपरि होइनन् के, केही न केहीमा कमजोरी छ। तपाईँले जाने कुरा मैले जाने छैन, मैले जाने कुरा तपाईँले जान्नु भएको छैन। त्यसले गर्दाखेरि जहाँ जति जे बुझेका छौँ, जानेको छौँ, ती सबैलाई मिलाएर समेटिएर हामी अगाडि बढ्यौँ भने यो देशको भाग्य भविष्य निर्माण गर्न हामी सक्छौँ। त्यसले गर्दाखेरि त्यो गर्दै जाँदाखेरि अब राजनीति पार्टीको पनि चाहिँ आवश्यकता पऱ्यो भने पार्टी पनि जनताले चाहिँ भोलि रुझाएको पार्टी, जनताले यो पार्टीलाई यो चाहिँ अब नेताको नेतृत्व रहेको पार्टीलाई जनताको तिनको नेपाली जनताको समर्थन रह्यो भने त हामी त्यहाँ रहन सकिन्छ नि त है। त्यसले गर्दाखेरि त्यो भयो। अब जहाँसम्म बहुमतको कुरा छ, जनताले विश्वास गरेर बहुमत दिने हो कुनै पनि दललाई। जस्तै तपाईँले काङ्ग्रेस भन्नुभयो 15 साल, तपाईँको चाहिँ त्यहाँदेखि पछाडिको चाहिँ 48 साल है, त्यस पछाडिको चाहिँ अब एमालेको, फेरि चाहिँ काङ्ग्रेसको, माओवादीको जो आयो बहुमत, जनताले बहुमत दिलाएकै हुन् भनौँ, ठुलो पार्टी बनाएका हुन्, मत दिएका हुन्। अब यहाँबाट परिवर्तन हुन्छ भनेर। तर यहाँ के हुन्छ भने नेता भनौँ कुनै पनि राजनीतिक दल, पहिलो दल हुँदै गर्दा के गर्छ भने उसलाई एउटा घमण्ड सुरु हुन्छ, पहिलो कुरो। दोस्रो कुरो के हुन्छ भने विदेशीले जे भन्छ त्यो कुरा मान्ने उनीहरूले चाहिँ तयारी हुन्छन् कि। त्यसो गर्दाखेरि जनताप्रति उत्तरदायी नभएको कारणले गर्दाखेरि त्यो पार्टी ध्वस्त हुन्छ। किन? जब यहाँ ठुलो पार्टी भयो, विदेशीहरूको विशेष गरी भारत र अमेरिकाको टाउको दुख्छ, त्यसले त्यो पार्टीलाई ध्वस्त बनाइदिन्छ। अहिले भयो माओवादीको त्यही भएको। जनताले विश्वास नगरेको होइन, अमेरिका र भारतले विस्तारवादी, साम्राज्यवादी र पुँजीपति वर्गहरूको चाहिँ एउटा खेलले त्यो चाहिँ एउटा चङ्गुलभित्र पस्यो पार्टी, त्योभित्र फसेको नेता फसिसकेपछि के भन्दाखेरि त्यो घेराबन्दीभित्र भइसकेपछि जनता र माओवादी पार्टी, माओवादीका नेता अथवा कुनै पनि पार्टीका इमान्दार नेता, इमान्दारी चाहिँ नेतृत्वलाई जनतासँग बिचमा चाहिँ पर्खाल बन्यो। पर्खाल बनेपछि के भयो त भन्दाखेरि त्यो फुटिसकेपछि अब त्यो टुट्यो, नाता टुट्यो, सबै फुट्यो भनेपछि पार्टी एकतिर जनता एकतिर। यो फरक धातुले बनेको, इस्पातले बनेको भनेर आफ्नो परिचय दिने प्रचण्डले त्यो साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिको त्यो पर्खाललाई किन भत्काउन सकेन? उहाँ फस्नु भयो नि त। के कुराले फसे प्रचण्ड? त्यो आन्तरिक कुरा होला। अब त्यो अझै अब त्यसको के भन्न नमिल्ने हो? होइन, खण्डन गर्दै जाउँला होइन, त्यो चाहिँ अब बहस गर्दै जाउँला। अहिले हामी अलिकति चुनाव नजिक छ, चुनावप्रति नै हामी केन्द्रित भएकोले गर्दाखेरि त्यो फेरि व्यक्तिगत कुरो पनि रह्यो होइन। माओवादी पार्टीसम्म भन्न पाइयो, एमालेसम्म भन्न पाइयो, ओली, अब शेरबहादुर देउबा, काङ्ग्रेस भन्नु पाइयो, शेरबहादुर देउबा, प्रचण्ड व्यक्तिपट्टि म त्यति धेरै जान्छु। मलाई त्यसो हो भने तपाईँले अघि क्युबाको उदाहरण दिँदा नि, जसरी त्यहाँको परिवर्तनपछि 4 वर्षपछि दल बन्यो, त्यसै गरी तपाईँले भने जस्तो स्वतन्त्रहरूले एउटा फेजमा पुर्याएर यहाँ फेरि शुद्ध नेपाली माटोमा जन्मेका राष्ट्रिय भावले ओतप्रोत दलको निर्माण हुन्छ र देश सुख र समृद्धको यात्रामा लम्किन्छ भन्ने सपना देखे हो दिनेश लिङ्गदेनले? मैले सम्भव छ, सबैले देख्नुपर्छ। सम्भव छ। तपाईँ एउटा मिडियाकर्मी भएर प्रश्न गर्नुभयो, ठिकै हो, तर हामी जति पनि छौँ सबै नेपाली जनसमुदायहरू एकअर्कालाई यो प्रश्न गर्ने नै होइन, हामीले गर्नुपर्छ। हामीले गर्नु, म एउटा सिपाही भएर अब जाँदैछु के। तर नि दिनेशजी, तर यहाँलाई थाहा छ राजनीतिक कुरामा, यहाँको दर्शनका कुरामा यहाँले अध्ययन गर्नुभएको छ, यहाँलाई थाहा छ, म स्वीकार्छु, स्यालुट गर्छु। तर यी दलहरू जसको माकुराको जालो जस्तो सङ्गठन फिजिएको छ, यिनीहरू यो भुइँबाट सङ्गठन गर्दै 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 आज यहाँसम्म आइपुगेका छन्। यिनीहरूप्रति जनताको अगाध विश्वास थियो र यहाँले पनि त्यो विश्वास व्यक्त गरेको। माकुराको जालो जस्तो फिजिएका दलका सङ्गठन यति शक्तिशाली दल त टिक्न सकेनन्, टिकाउ भएनन्। बिकाउ भए भने इन्डिभिजुअल एउटा खुट्टा टेक्ने खुट्टा पनि नभएका स्वतन्त्रहरू चाहिँ
चट्टान भएर उभिन्छन् र तपाईँले भनेको जस्तो अवस्था आइपर्छ भन्ने ग्यारेन्टी के हो? तपाईँले त्यही उत्तर पनि दिनुभयो। हामी चट्टान भएर अगाडि बढेका छौँ। हामी अब चट्टान मुखले बोलेर हुन्छ र होइन, हामी गर्छौँ, प्रतिबद्धता छ। हामी यो देशको यो नेपाल आमाको चाहिँ माटो छोएर कसम खाएर हामी चाहिँ अब यो देशको लागि एउटा सिपाही भएर जाँदैछौँ। लड्न तयार गर्न हामी तयारी भएका छौँ। केका विरुद्ध? विदेशी दलालहरूको, विशेष गरी विदेशी दलालहरूको। दलाल त यहीँ छन् नि होइन। हिजो चाहिँ सबैले एउटाले अर्कोलाई दलाल भन्ने, तर सबै राजनीति पार्टी त दलालै रहेछन् नि त। तपाईँले अघि भन्नुभयो सङ्गठन धमिरा लागिसकेको सङ्गठन तलदेखि माथिसम्म नै छ। त्यो सबै धमिरा लागिसक्यो, सबै दलमा धमिरा लागेछ। त्यो चाहिँ अब मकिएको छ, सडिएको छ। अब त्यो गर्लाममा ढल्न मात्रै बाँकी छ है। तर एउटा चाहिँ अब बिरुवा हुर्किँदैछ, त्यही बिरुवाले चाहिँ अब हरियो दिनेछ। त्यो के हो? स्वतन्त्र तपाईँहरू है। हरेक ठाउँमा हरेक चाहिँ नयाँ नयाँ बिरुवाहरू आइराखेका छन्। ती बिरुवाहरू चाहिँ अब भोलि फुल्नेछन्, फक्रिनेछन्, फल दिनेछन् र त्यसले नै चाहिँ यो स्वच्छ एउटा हाराबारा वातावरण तयार गर्नेछ। तपाईँलाई एउटा म उदाहरण दिन्छु। हुन त तपाईँले अन्तर्राष्ट्रिय राजनीति पनि राम्रोसँग पढ्नु भएको छ, तपाईँलाई थाहा नहुने कुरो भएन। जति बेला चीन सङ्कटमा थियो, माओ सेतुङले विद्रोह गरिरहेको थियो च्याङ्काई सेकको विरुद्ध। जापानले चीनमा आक्रमण गरिरहँदा च्याङ्काई सेक र माओ सेतुङ मिलेर जापान विरुद्ध लडेका थिए। यहाँलाई याद छ एकदमै। आज नेपालमा पनि त्यसै गरी विदेशी हस्तक्षेप भएको छ। यहाँका शेरबहादुर प्रचण्ड, ओली, माधव यी सम्पूर्ण नेपाली नै हुन्। यिनीहरूसँग मिलेर विदेशी हस्तक्षेप विरुद्ध लड्नु पर्दैन। तपाईँहरू आफ्नो देशका नेताहरूलाई विदेशी दलाल देखेर तपाईँहरू कति दिन राजनीति गर्नुहुन्छ? उनीहरूलाई कन्भिन्स गरेर आउनुहोस् एउटै मोर्चामा देश बचाऊ भन्नुपर्ने बेला देशकै नेता, देशकै शासकवर्ग, देशकै प्रधानमन्त्री मन्त्रीहरूलाई विदेशी दलाल भनेर तपाईँहरूले गर्न खोजेको के हो? एउटै कुरा एकै ठाउँमा आएर मिलेर विदेशी विरुद्ध लड्ने बेला होइन यो। खोइ गरे चीनमा जस्तै चीनको इतिहास ल्याउनु भयो नि, पोलिटिकल त्यहाँको हिस्ट्री। तपाईँ माओ सेतुङ र तपाईँको चाहिँ च्याङ्काई सेक पछि गएर चाहिँ माओ सेतुङलाई चाहिँ च्याङ्काई सेकले नै त्यहाँ सिद्ध्याउन लागेको त थाहा छ। त्यो त पछि गर्नुलाई नि त पहिला देश जोगाउन। जापानबाट देश जोगाएन, च्याङ्काई सेक र माओ लड्ने हो। अब हामी माओ बन्ने कि च्याङ्काई सेक बन्ने भन्ने कुरो भयो क्या। तर माओ चाहिँ यहाँ च्याङ्काई सेक भइदियो क्या। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब सम्भवै छैन नि त। हामीले सबै कुरो चाहिँ ताला चाबी सबै कुरो बुझाउनुपर्छ कसलाई? यिनै दललाई, यिनै दलका नेताहरूलाई। तपाईँको व्यवस्था परिवर्तन भएको हामीले भनेको पञ्चायती व्यवस्था है, एकदलीय भनेको थियौँ नि। पञ्चायती व्यवस्था 46 साल, अहिले कति वर्ष भयो तपाईँको चाहिँ 34-35 वर्ष, 40 झन्डै 4 दशक पुग्न लागिसक्यो परिवर्तन भएको व्यवस्था परिवर्तन। तर के परिवर्तन भयो त? मैले यही प्रश्न गरेको छु। अनि राजनीतिमा लगानी छ, छोड्नु। लगानी के हो? राजनीतिमा लगानी भन्ने हुन्छ, लगानी भन्ने शब्द हुन्छ व्यापारमा हुन्छ, व्यवसायमा हुन्छ। राजनीतिमा लगानी भन्ने बित्तिकै भोलि के त अनि प्रफिटतिर जाने हामी? धेरैले त्यो पनि मलाई सल्लाह दिनुभएको छ। लगानी गर्नुभएको छ तपाईँले यत्रो राजनीतिमा। मैले लगानी गरेँ होइन। देश जनताको लागि, यो देशको लागि, यहाँको माटोको लागि, सुख दुःखको लागि, गरिब जनताको लागि, कृषकको लागि, मजदुरको लागि, विद्यार्थीको लागि र यहाँका भ्रष्टाचार नेता कर्मचारीहरूको विरुद्धको लागि हामी लागेका हौँ। हिजोको दिनमा पार्टीमा पनि पार्टीले गद्दार गर्यो, हामीले छोड्यौँ। म जस्ता धेरै साथीहरूले छोड्नु भएको छ, माओवादीका साथीहरूले, अन्य पार्टीका युवा साथीहरूले। यो लगानी भनेर बसिरहने, अनि चाहिँ नेताको फेरो समाएर, नेताको धोती समाएर, नेताको चाहिँ टाउको सुमसुमाएर हामी चाहिँ नि लगानी भन्दै बसिरहने। त्यही हो लगानी। देशको लागि हामीले के गरेका छौँ? जनताको लागि के गरेका छौँ? के गरे काङ्ग्रेसले, एमाले के गर्यो, माओवादीले के गर्यो? बाटो बनाउँदैमा, तपाईँको मन्दिर बनाउँदैमा, तपाईँको धारा बनाउँदैमा त्यो विकास हो। विकास भनेको दीर्घकालीन हुनुपर्छ, जसले गर्दा पुस्तौँ पुस्तासम्म यो देश समृद्ध हुनुपर्छ र हाम्रा छोरानातीले आउने पिँढीले। अनि यो आरोप प्रत्यारोपमा उत्रेर देश बन्छ। तपाईँहरूले उनीहरूलाई दलाल देख्ने, उनीहरूले तपाईँलाई सिद्धान्तविहीन, टेक्ने पनि नभएको, समाउने पनि नभएको यी हावाहुरीहरू भनेर तपाईँहरूले उनीहरूले नराम्रो भने देश बन्छ। नराम्रो भनेको छैनौँ, राम्रो सेल्युट गर्छौँ। जति गर्नुभयो है, उहाँहरू अभिभावकै हो हाम्रा लागि, सबैका लागि, जनताको लागि। तर गलत अभिभावक भए के? अनि खोसेर पो दिने होला त। अनि तपाईँले हामीलाई दिनुहोस्, छोडिदिनुहोस्, तपाईँहरू बुढा हुनुभयो भनेर हुन्छ? खोज्ने भन्दा प्रक्रिया त यही हो नि त। निर्वाचनै हो नि पद्धति त। प्रक्रिया त यही हो नि। सबैभन्दा ठुलो प्रक्रिया, सबैभन्दा ठुलो लडाइँ त यही चुनाव हो नि त। यहीँ थाहा हुन्छ नि त, यहीँबाट ल्याउने हो, यहीँबाट लिने हो नि त। अनि अबको लडाइँबाट सत्ता कब्जा हुनु। अनि यहाँ त जानकार नभएको मान्छे होइन। राजनीति गर्ने कसले हो? नेताले हो, दलले हो। होइन, राजनीति गर्ने सचेत व्यक्तित्वहरूले गर्ने हो। तपाईँहरू चाहिँ एउटा पेसामा आफ्नो पहिचान बनाएको, तपाईँ सिनेकर्मी, सिनेमा बनाउनु पर्ने मान्छे हो, तपाईँ राजनीतिमा उत्रिने? तपाईँको चाहिँ नि अमेरिकाको राष्ट्रपतिहरू तपाईँले हेर्नु भएको छ? कतिजना छन्? सबै चाहिँ व्यवसाय हुन्। त्यहाँ एकजना हिरो पनि कुनै बेला चाहिँ राष्ट्रपति भएको थिए, वकिल भएको छन्, व्यापारी, योभन्दा भर्खरको निवर्तमान राष्ट्रपति, त्योभन्दा अगाडिका चाहिँ वकिल, अनि आफ्नो पेसामा फर्किने। अनि कामै नगर्ने मान्छे राजनीति गर्ने, भोलि कहाँबाट पैसा आउँछ? अनि भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ होइन?
म त जनताको सेवा पनि गर्छु, राजनीति होइन, म त जनताको सेवा गर्छु, देशको रक्षाको लागि म हिँड्छु, मेरो पेसा पनि गर्छु। त्यही पेसाले मैले खानु बस्नु मलाई पुगेको छ, छोराछोरी पढाएको छु, म आफू पनि पढिराखेको छु। त्यसले गर्दाखेरि त्यो त पेसा हो, व्यवसाय हो। राजनीतिमा गएर के गर्ने, राजनीति कमाउने खाने त्यो हुन्छ र राजनीति नै बुझेको सबैले बुझ्छ। तपाईँ कमाउनलाई गर्न खोज्दै हुनुहुन्छ, केका लागि गर्न खोज्दै हुनुहुन्छ राजनीति? तपाईँभन्दा अगाडि खाल त कमाउन चप्पल पड्काएर आएकाहरूले महल बनाए, कमाए, हामी त गुमाउनलाई हो। हामी आफूलाई गुमाएर देश बचाउनको लागि लड्दैछौँ। आजको 21औं शताब्दीमा पनि त्यस्ता मान्छे छन्? 21औं अब हुन्छन् के, छन् नि। हाम्रो देशमा पो यो यस्तो कुरा गरिन्छ त, विदेशमा त सबै लागेका छन् त। विदेशमा त तपाईँको जनता को नेता को चाहिँ सम्भ्रान्त को चाहिँ गरिब त्यो थाहा हुन्न त। तर उनीहरूले एउटा कुरा भन्छन् नि, तपाईँहरू ख्याल गर्नुभएको छ, हामी चाहिँ जेलनेल भोग्ने, हामी चाहिँ डेमोक्रेसीका लागि लड्ने, हामी चाहिँ जीवनै चाहिँ डेमोक्रेसी गणतन्त्रका लागि भनेर लाग्ने। आज कस्तो राम्रो आँगन बनाइदिएका छौँ, त्यहाँ आएर छमछमी नाच्ने यिनीहरू। गम्भीर प्रश्न। त्यो समय त्यतिखेर त्यस्तो थियो नि त। त्यसो भने 103 वर्षको राणा शासनमा त प्रचण्डले उनका विरुद्ध त भिडेनन् होला नि त, लडेनन् होला नि त। त्यो अवस्था तर म त्यो भन्दिनँ। अब हामी कसको विरुद्ध? तपाईँहरू दलका विरुद्ध लड्न थाल्नुभयो, म व्यक्तिले भनिरहेको छैन, दल नै तपाईँहरू आवश्यक छैन। तपाईँ अब फेरि चाहिँ तपाईँको चाहिँ नि विशेष गरी रोमतिर पश्चिमी चाहिँ नि राष्ट्रहरूमा प्रायः तपाईँको राजनीति त्यहाँनिर चाहिँ नाजीहरूको सुरुमा चाहिँ हिटलरले के भनेका थिए, पछि गरेर हिटलर के भए है, त्यस्तै गरेर के हुन्छ भने अब समाजवाद भोलि चाहिँ हाम्रो देशको लागि, समृद्धको लागि, विकासको लागि भन्ने तपाईँले चाहिँ नि भोलि फासिस्टवाद उनीहरूबाट सुरु हुन्छ है। त्यसले गर्दाखेरि नारा एउटा हुन्छ, काम अर्को गरिदिइसकेपछि जनता र देशको विरुद्धमा गइसकेपछि उहाँहरू प्रतिकूलमा बनिसकेपछि उहाँहरूसँग हामी नलडेर उहाँहरूको प्रतिकारमा नउत्रेर कसरी देश बच्छ त? एजेन्डा के त? दिनेश लिङ्गदेन चुनावमा लड्दै हुनुहुन्छ, 5 थरबाट सङ्घीय सांसदका लागि कम्मर कसेर लाग्नु भएको छ। पछाडि हट्नुहुन्छ म सोधौँला, तर एजेन्डा के बोकेर आइरहनु भएको छ र तपाईँलाई यसअघि जसले भोट हाल्दै आएका छन् त्यो ठाउँका मान्छेले, नरेन्द्र नेम्वाङ हुनुहुन्थ्यो होला सायद योभन्दा अगाडिको, नरेन्द्र केरुङ उहाँ मन्त्री प्रदेशबाट अहिले बसन्त कुमार नेम्बाङ र विष्मराज आङदेम दाईहरू हुनुहुन्थ्यो। बसन्त कुमार नेम्बाङले जित्नुभयो गठबन्धनबाट। तपाईँ चाहिँ उहाँहरूसँग पहाडमा कुइनो ठोक्काएको जस्तो ठोक्काउन खोज्दै हुनुहुन्छ। त्यो पहाडमा कुइनो ठोक्काएर तपाईँ कुइनो सुरक्षित होला? ठोक्काएको होइन, के छ एजेन्डा? मैले ठोक्काएको होइन, मैले ठोकाउन गएको पनि होइन, उहाँहरूसँग मेरो प्रतिस्पर्धै होइन। म एउटा यो चाहिँ जो प्रक्रिया, चुनावी प्रक्रिया छ, यही प्रक्रियाबाट नै यो समाजको लागि, देशको लागि, परिवर्तनको लागि, सबै जनताको लागि सेवा गर्नको निमित्त म अब होमिँदैछु कि लड्ने त म उहाँहरूसँग भेट्ने अनि उहाँहरूलाई परास्त गरेर म चुनाव जितौँला, सांसद हौँला चाहिँ, अनि सांसदको ट्याग लाएर चाहिँ सिंहदरबार छिरौँला, मेरो त्यो कुनै सपना छैन। अनि लड्ने मात्रै, रहर पुरा गर्ने? रहर पनि पुरा गर्ने होइन, निरन्तर अब म सुरु गर्दैछु। जित्नुहुन्छ? नजितौँला त्यो मैले भने त्यतातिर म गएकै छैन, मैले सोचेकै छैन। अनि एउटा लडाइँमा जाने सिपाहीले म जित्दैन भनेर लडाइँमा जान्छ भने आजसम्म तपाईँहरूले के गर्नुभयो र अब के गर्नुहुन्छ? आजसम्म जनतालाई तपाईँहरूले चाहिँ एउटा गुमराहमा राख्नुभयो, जनतालाई तपाईँहरूले सत्य कुरा बताइदिनु भएन। चुनाव 60 महिना हुन्छ, 5 वर्षमा 59 महिना तपाईँहरू बेपत्ता हुने, 1 महिना पैसा लिएर आउने, पावर लिएर आउने, विभिन्न चाहिँ लोभ आश्वासन लिएर आउने, चुनाव जितेर फेरि गायब हुने। र विदेशीले पनि चाहन्छ त्यही, नेपाललाई अस्तव्यस्त राख्ने, नेपाललाई चाहिँ खत्तम बनाउने, सधैँ यहाँ दुःख पीडा दिने, अनि अलिक पैसाकै अब चाहिँ मान्छेलाई जीवन चलाउनु त पैसै चाहिने हो, धनै चाहिने हो हैन। त्यसले गर्दाखेरि के हुन्छ, चुनाव आउने बेलामा सबैलाई पैसा बाँड्ने हो, पैसा दिएपछि भोट दिन्छन्। त्यसो गर्दाखेरि नेताको भन्दा पनि, पार्टीको भन्दा पनि विदेशीको इन्ट्रेस्ट, कुन देशको इन्ट्रेस्ट हो उसले त्यसरी जितेर ल्याउँछ र भोलि त्यही अनुसारको सरकार बनाउँछ। यहाँ त अब चुनाव भनेको त हाम्रो दलहरूको हुँदैन नि त, भारत अमेरिकाको हुने हो नि त। भारत अमेरिकाले कुन दललाई पहिलो बनाउने भन्ने हुन्छ क्या। अनि त्यसको निमित्त के गर्ने, जनतालाई 59 महिना चाहिँ सबै कुराबाट खत्तम बनाइदिने, गरिबी नै गरिबी बनाउने है। अमेरिकाले त्यही चाहने। अमेरिकासँगै अब सपोर्ट किन गर्छ भारतले भन्दा, भारतले त यसलाई बिहार सम्झिन्छ नि, जहिले बिहारै होस् भन्छ नि त है। अस्तव्यस्त बनाउने, भर्सिको सिक्किम जस्तै बनाउने, सबैलाई सहयोग गर्ने, अनि ती चाहिँ द्वन्द्व सिर्जना गरेर एउटालाई चाहिँ तताएर नि एउटालाई चाहिँ आफ्नो पक्षमा राखेर आकार बनाउने। तातिएपछि त आकार बनाउन पाइयो, फलाम तातिएपछि आकार बन्छ, आकार बनाउन पाइन्छ। भारत त कतिखेर नेपाल आकार बन्छ र आफ्नो अनुकूलमा चाहिँ बनाउने हो, तातिएर आकार बनाउने भन्नेमा लागेको छ। त्यसमा अमेरिका आइरहन्छ, उसलाई समर्थन हुन्छ। त्यसले गर्दाखेरि चुनाव पनि उनीहरूकै इन्ट्रेस्टमा हो, कसलाई जिताउनु पर्ने। नत्र नेता र राजनीतिक दलका नेतृत्व, युवा, जति पनि विद्यार्थी साथीहरू हुन्छ, सबैलाई मैले यही अनुनय विनय गरेको छु, तपाईँहरूले पार्टी नै छोड्नुपर्छ भने म भन्दिनँ।
तर निष्पक्ष ढङ्गमा राम्रा व्यक्तित्वलाई चुनाव भोट दिनुहोस्। म यही अनुरोध गर्छु। पार्टी नछोड्नुहोस्, झोला बोकेर झोले भएर होइन, झोला पनि बोक्नुहोस्, पार्टी पनि पार्टीमा पनि रहनुहोस्, छोड्नुहोस् भन्दिनँ म। तर नेतृत्वलाई खबरदारी गर्नुहोस्, नेतृत्वलाई हटाइदिनुहोस्, हराइदिनुहोस्, अनुनय विनय गरेर बिन्ती भाव गरेर भरिसके नेतृत्वलाई विश्राम गराउनुहोस्, आउनुहोस्, सहकार्य गरौँ, देश बनाऊँ, अगाडि बढौँ, सबै एकाकार भइयो। भनेपछि तपाईँले बडो गम्भीर कुरा गर्नुभयो। तपाईँले उम्मेदवारी घोषणा गरेपछि के काङ्ग्रेस, एमाले र माओवादीका मान्छेहरूले व्यक्तिगत रूपमा तपाईँलाई भोट हालेर जिताउने तयारी गर्दैछन्? त्यस्तो कुनै सूचना छ तपाईँलाई? सूचना भन्दा पनि धेरै साथीहरूको समर्थन छ। कतिपय अब हाम्रो हामीसँगै सङ्गठित भएर हिँडेका साथीहरूले पनि हामीलाई चाहिँ अब सहयोग गर्छौँ भन्नुभएको छ। अब सहयोग गर्नुहुन्छ र म जित्छु भन्ने पनि होइन। फेरि यो देश र विदेशीहरूको चाहिँ हस्तक्षेपलाई, संस्कृति, संस्कार, यहाँको भाषा, यहाँको चाहिँ तपाईँ हाम्रो राष्ट्रियतामाथि हस्तक्षेप जो विदेशी छ, विदेशीहरूको आक्रमण अतिक्रमण भइरहेछ, यसको विरुद्ध लड्नको निमित्त मलाई सधैँ सहयोग गर्नुहोस्। म एउटा सिपाही। अनि तपाईँ एक्लोले सक्नुहुन्छ? हुरिट्याउले आकाश थामे भने जस्तो दिनेश लिङ्गदेनले देशमा विदेशी हस्तक्षेप रोक्न सक्छ भनेर पाथरबासीले किन जिताउने भने क्या? होइन, पाथरबासीले मात्रै होइन नि, 77वटै जिल्लाको चाहिँ 77वटै चाहिँ जति पनि स्वतन्त्रहरू हुन्छन् जहाँबाट उहाँहरूलाई जिताउने हो। त्यहाँका राजनीतिक दलका पनि राम्रा व्यक्तित्वहरूलाई जिताउनुहोस्। मैले त्यो भन्नु खोजेको के व्यक्ति हेरेर भोट हाल्नुहोस्। त्यो सबै पार्टी पनि राम्रो हुन्छ, पार्टीमा पनि कतिपय राम्रा नेताहरू हुन्छन्, राम्रा नेतृत्वहरू हुन्छन्, उनीहरूलाई पनि जिताउनुहोस्। जनतालाई पनि म यही भन्छु, पार्टीमा सबै पार्टी खराब, पार्टीका सबै मान्छे खराब भने होइन नि त। मैले जो नेतृत्वमा बसेको छ, जो राज्य सत्तामा आजसम्म बसे ती खराब हुन्। त्यहाँ राम्रा मान्छे छन्, राम्रा मान्छेलाई तलै राख्छन् के तपाईँको चाहिँ कुर्सीभन्दा मुनि नै राखिदिने, उनीहरूलाई चाहिँ छोपेर राखिदिने, डुबाएर राख्ने, दबाएर राख्ने, जबरजस्ती गरिदिने, अब कारबाही गरिदिने, एउटा कारबाही बनाइदिने हो होइन। त्यो इतिहास त छ नि त। काङ्ग्रेसमा खुम्बहादुर खड्काहरू जस्ता, वामदेव गौतमहरूले जस्ता चाहिँ, अब यहाँनिर राधाकृष्ण मैनाली जस्ता होइन, अब धेरै छन् नि त। माओवादीमा पनि छन्। अब है त्यसले गर्दाखेरि राम्रा मान्छेलाई चाहिँ उहाँ एकजना चाहिँ मन्त्रीजी उहाँ गएर अब चाहिँ कृषिमा लाग्नु भएको छ, लोकेन्द्र दाई। अब त्यसले गर्दाखेरि राम्रा मान्छेलाई त पार्टीले नि सिद्धिहाल्छ नि। पार्टीले भन्दा पनि विदेशीले के भन्छ, तेरो यो नेता ठिक छैन, त्यसलाई सिधाइदियो भन्छ, सिधाइदिने हो। त्यसो भए राम्रो मान्छेलाई जिताउनु। तपाईँहरूको विरोध पार्टीसित होइन, पार्टीका नाममा वर्षौँदेखि खाएर खन्चुवा भएर ढाडिएका किर्नाहरूसँग हो। ती किर्नाहरू जसलाई विदेशीले किर्ना बनाएको छ, अब विदेशीले लगानी गरेका छ नि त। नभए चाहिँ तर जनताले त्यस्तो त्यो छ नि, जनताको त चर्मचक्षु मात्रै छ, ज्ञान चक्षुले देख्दैन। यो किर्ना हो, यो विदेशीले पालेको भनेर जनताले त थाहा पाउँदैन नि। तपाईँहरू पो अब देख्छ। अघि तपाईँले 21औं शताब्दी भन्नुभयो नि, अब चाहिँ 21औं शताब्दीका जनता हुन्। अब उहाँहरूले देख्नुहुन्छ, देख्न सक्नुभयो, चक्षुले नि देख्नुभयो। भनेपछि अब राष्ट्रवादीहरूको जित हुन्छ, राष्ट्रघातीहरूको हार हुन्छ। सुरु भयो। जस्तै काठमाडौँ महानगरपालिकाबाट सुरु भएको छ नि। बालेनले जित्नुभयो, उहाँ मेयर हुनुभयो, हामी पनि त्यसरी हुन्छौँ भनेर फेरि त्यसरी होइन। बालेनको काम कर्तव्य ठिक छ, उहाँ सही हुनुहुन्छ, तर त्यही हामीलाई ट्रेन्डले छोएको होइन नि। त्यसो भए नि दिनेशजी, चुनाव लड्नलाई अथवा चुनावी मैदानमा होमिनलाई एउटा न एउटा एजेन्डा त चाहिन्छ। जस्तो काङ्ग्रेसको आफ्नो छ, माओवादीको आफ्नो छ, एमालेको आफ्नो छ। ती भलै कुनै न कुनै शक्तिले तिनलाई चलाएको छ भनेर तपाईँले भनिरहँदा तपाईँ आफ्नो चाहिँ के एजेन्डा लिएर पाँच थरका जनता सामु जानु? सबैभन्दा पाँच थरमा यो देश, पाँच थर मात्रै होइन। होइन, मैले तपाईँले यो देशको त छँदैछ, तपाईँको चाहिँ जनता सामु पाँच थर त एउटा तपाईँ मैले भने पाहाडका, विशेष गरी पाहाडका जति पनि जिल्लाहरू छन्, तराईका जिल्लाहरू छन्, गाउँ सबै चाहिँ 90% त ग्रामीण भेगले बनेको यो मुलुक कृषि प्रधान देश भनेका छौँ। सबैभन्दा कृषिलाई बजार हाम्रो पाँच थर जिल्लामा अहिले सबै बाँझो छ, सबै विदेश छन्। मान्छे गाह्रो साह्रो भयो, बाबुआमा बुढाबुढी मान्छे बिरामी भयो भने एम्बुलेन्समा लगेर राख्ने मान्छेसम्म छैन, हेर्नुहोस् है, विदेशी सबै। त्यसले गर्दाखेरि बाँझो छन्, उर्वर भूमि सबै अहिले बाँझो भएको छ, उत्पादन त्यो भएको छैन। त्यसलाई उत्पादनशील बनाउने र त्यसलाई बजार व्यवस्थापन गर्ने। शिक्षामा सुधार, प्र्याक्टिकल्ली शिक्षा छैन, शिक्षामा सुधार र विशेष गरी स्वास्थ्यमा विशेष प्राथमिकता, बालक वृद्धलाई स्वास्थ्य उपचार प्राथमिकताका साथ भनिएको छ। र तपाईँको चाहिँ जति पनि सिप र योग्यता भएका युवा साथीहरूलाई रोजगार, त्यो सम्भव छ। हामीले त्यसको चाहिँ संरचना तयार गर्दै जान्छौँ। यिनै एजेन्डाहरू लिएर म जाँदैछु। तर अहिलेको पेचिलो एजेन्डा छुट्टै छ, त्यसमा अब तपाईँ विवादमा आउन चाहनुहुन्छ कि चाहनुहुन्न म भन्न सक्दिनँ, तपाईँले आफ्नो विचार राख्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको सबैभन्दा अनावश्यक विषय यही हो। राष्ट्र संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजको कुरा चाहिँ जनताले जनस्तरबाट उठाएको मुख्य र पेचिलो विषय हो। यसमा चाहिँ तपाईँको धारणा के छ? र फेरि तपाईँ जनजातिहरूलाई एउटा आक्षेप लाग्ने गर्छ, हिन्दू राष्ट्रको विरोधी, त्यसपछि राष्ट्र संस्थाको विरोधी भनेर। मुख्यतः हो होइन थाहा छैन है, एउटा न्यारेटिभ बनाइएको छ। यसमा चाहिँ तपाईँको धारणा के हो? होइन, विरोध हामीले कसैलाई
कोही कसैलाई आग्रह पूर्वाग्रह राख्नु हुँदैन, विरोध पनि कसैलाई गर्नुहुन्न, किनभने सबैलाई सम्मानै गर्ने हो। व्यक्ति होस्, त्यो धार्मिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, सामाजिक रूपमा होस्, राजनीतिक रूपमा सबैले सम्मानै गर्ने हो। यदि हो गल्ती कमजोरी कसैले गरेको छ भने तपाईँले गल्ती गर्नुभयो, तपाईँ यहाँबाट हट्नुहोस् या सुध्रिनुहोस्, तपाईँ परिष्कृत भएर आउनुहोस् भन्ने यति नै हो। दोष पनि लाउन पाइन्छ, कसले कति क्षमता भ्याउँछ, कस्तो शब्द प्रयोग गरेर गाली गर्छ या सुझाव दिन्छ, त्यो टिका टिप्पणी गर्छ, आफ्नो ठाउँमा रह्यो। त्यसले गर्दा एक अर्कालाई आरोप दोषारोपण पनि त्यो हो। यो एजेन्डाको विषय, एजेन्डा भनेको पेचिलो एजेन्डा भने त्यसलाई चाहिँ जन्म सङ्ग्रहमा जाने हो, कुन कुरो ठिक हुन्छ त्यसलाई जनताले अनुमोदन गरिदिन्छ। तपाईँ आफू चाहिँ व्यक्ति बोल्ने नै होइन नि। म त एउटा चाहिँ जस्तै म एउटा किराँत धर्मावलम्बी मान्छे होइन, किराँत त ओमकार परिवारभित्रै पर्यो नि। त्यो ओमकार नै हामीले भन्ने गरेका छौँ। अब धर्मको विषयमा अलिकति धार्मिक व्यक्तित्वलाई नै सोध्नु होला होइन। त्यसले गर्दाखेरि झन् किराँत र अब हिन्दूको कति कुरो मिल्छ भन्ने तपाईँहरू पनि मान्नुहुन्छ? हामीले चाहिँ किराँतहरूले अब किराँतेश्वर मान्छौँ, किराँतेश्वर नै महादेव हो भनिया छ, अनि हिन्दूहरूको पनि आराध्य देव महादेव भनिया छ। त्यो कता के हुन्छ त्यो चाहिँ धार्मिक चाहिँ विज्ञहरूलाई सोध्नु होला। तर जुन अप्ठ्यारो विषय हुन्छ, भोलि देशलाई चाहिँ सङ्कट अवस्थामा लाने विषय बन्यो भने त्यो चाहिँ जन्म सङ्ग्रहमा राज संस्थामा के हो होइन। राज संस्था पनि अब त्यो प्रति 3 करोड नेपाली जनताको झुकाव भयो भने, मैले तपाईँलाई अस्ति पनि भनेको छु, राज संस्था भनेको त अब राजा भनेको त अब तपाईँ चाहे 3 करोड नेपाली जनताले चाह्यो भने म एक्लैले के भन्न सक्छु र होइन। त्यो आवश्यकता अनुसार के हो, अलिकति कूटनीतिक जवाफ आयो होइन। त्यो त तपाईँ भारतमा 2-3 दिन भयो भने त बेलायतमा रानी मर्या है, शोक त नेपालमा मनाइरहेछन् त 3 दिन। अब त्यही त सबैभन्दा बढी नेपालीले मनाइरहेछन्, हार्दिक श्रद्धाञ्जली दिइराखेका छन्। मैले पनि सरकारले नै 3 दिन चाहिँ झन्डा झुकाउने भनिसक्यो। अब राम्रै सहयोग गर्ने अब होइन। कुनै पनि देशको चाहिँ राजनेताहरू अब राजा चाहिँ पूर्व मन्त्रीहरू मर्दाखेरि त्यो चाहिँ त्यसलाई सत्कार गर्नु। तर पृथ्वीनारायण शाहको विषयमा बिदा माग्दा सरकारले दिँदैन। अब त्यो अहिलेको तपाईँले पेचिलो समय भएकोले गर्दाखेरि अब अवस्था त्यस्तो छ नि त, यहाँको राजनीति माहौल त्यस्तो बनिएको छ नि त। मान्दाखेरि चाहिँ सबैलाई मान्नुपर्छ भन्ने हो कि, एउटालाई सिद्ध्याएर अर्कोलाई मात्रै मान्ने भन्ने पनि होइन कि। सबैको परिवर्तन भनेको के हो भने, परिवर्तन भनेको भत्काएर होइन कि, ध्वस्त बनाएर होइन। परिवर्तन भनेको तपाईँको चाहिँ हरेक त्यो चाहिँ दर्शनले पनि के भन्छ भने त्यसलाई रङरोकन गरेर हो क्या परिवर्तन भनेको। तपाईँलाई सिद्ध्याएर मारेर परिवर्तन होइन, तपाईँको विचारमा परिवर्तन ल्याउने हो। तपाईँलाई अस्तित्वलाई स्वीकार्नु पर्यो, अस्तित्व स्वीकार गर्ने र त्यसलाई परिवर्तन गर्नु परिवर्तन गर्ने हो। तपाईँलाई मारेर त तपाईँ युवा हुनुहुन्छ। अहिलेको नेपालको अर्को टडगारो विषय भनेको 80 लाखभन्दा बढी युवा विदेशमा छन्। अझै पनि मैले बारम्बार यो प्रश्न धेरैले सोध्ने गर्छु, अहिले पनि 11-12 पढ्दै गरेको युवाहरूको सपना विदेशै छ, अमेरिका छ, युरोप छ, नसके खाडीका राष्ट्र छन्। यो कुरा अभोइड गर्ने र युवाहरूलाई स्वदेशमै बसेर काम लाउने। अघि तपाईँले एउटा गम्भीर कुरा गर्नुभयो कि पाथरका धेरै जग्गा बाँझा भइसके। त्यो मात्रै होइन, 77 जिल्लामै यो मान्छे छैनन्, मान्छे छैन। केही पर्यो, दुःख पर्यो, समस्या पर्यो भने मान्छे मर्यो भने लास उठाउने मान्छे छैन। अब यसको लागि के छ त तपाईँसँग? जन्ती मलामी छैन। 80 लाख युवा नेपाल फर्काउने र यहाँबाट विदेश जान आत्तिएका अत्तालिएका, नेपालको सपनै नदेख्ने, बिहान उठ्दा पनि युरोप अमेरिका, साँझ सुत्दा पनि त्यही सपना देख्ने युवाहरूका लागि के छ तपाईँसँग त्यस्तो प्याकेज? हामीले गर्ने भन्दा पनि हामीले अनुरोध गर्ने हो अहिलेको यो सरकारलाई होइन, र हामीले पनि सुरु गर्ने हो। शिक्षामा सुधार हुनु पर्यो। यहाँ डिग्री गरे हुन्छ, भोलि एउटा सामान्य कार्यालयमा गएर काम गर्न सक्दैन यहाँको विद्यार्थीले, सर्टिफिकेट त छ। त्यो एकदमै गुणस्तर शिक्षामा हुनु पर्यो है, शिक्षा त्यो हुनु पर्यो र स्वास्थ्य अनि रोजगारको ग्यारेन्टी हुनु पर्यो। त्यो सँगसँगै के भन्छ, शिक्षा यहाँ राम्रो भएपछि अहिले लाखौँ करोडौँ चाहिँ पैसा पनि गइरहेछ। मान्छे चाहिँ राम्रा विद्यार्थीहरू जो नलेज भएका छन्, सम्भावना बोकेका छन्, सबै विदेशमा छन्। त्यो कारण के? त्यो दोष कसलाई त? हाम्रो दोष, तपाईँको दोष त होइन नि त, यो राज्यको दोष हो नि। अब सुरु गर्ने, तपाईँले पनि गर्ने, मैले पनि गरेँ, मैले 5 थरबाट गर्छु, अर्कोले झापाबाट गर्ला, अर्कोले डडेलधुराबाट गर्ला। त्यसले गर्दाखेरि विदेशमा हुने जति पनि युवा साथीहरू हुनुहुन्छ जो अहिले अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई पनि फर्कन अनुरोध गर्छु। हामी मिलेर गरौँ। तपाईँहरूले जुन विषयबाट डिग्री गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, यहाँ आउनुहोस्, यहाँ त्यसलाई सुरु गरौँ, त्यसलाई लागू गरौँ, प्रयोगमा ल्याउँ, युटिलाइज गरौँ। मैले त 5 थरमा के गर्छु भने विज्ञ जो विदेशमा हुनुहुन्छ, राम्रा सिप अहिले चाहिँ वर्षौँदेखि विदेशमा बस्नु भएको छ, जसले राम्रो सिक्नु भएको छ, विदेशमा काम गर्नुभएको छ, रोजगारको सिलसिलामा गएर जे सिक्नु भएको छ उहाँलाई ल्याउने, त्यो सिप अनुसार चाहिँ एउटा चाहिँ त्यस्तै खालका कारखाना कल कारखाना सुरु गर्ने। जो 5 थरबाट राम्रा विद्यार्थीहरू विदेश पढ्न जान्छ उहाँहरूलाई झिकाउने र उहाँहरूबाट नि शिक्षाको लागि आयमूलक भूमिकाहरू कसरी निर्वाह गर्छ हुन्छ उहाँहरूबाट, उहाँहरूको अगुवाईमा उपस्थितिमा हामी मिलेर त्यो सुरु गर्ने लगायतका। अब त्यहाँ रोग का विरुद्ध चाहिँ कस्ता खालका चाहिँ स्वास्थ्यमूलक चाहिँ एउटा चाहिँ तौर तरिकाहरू अपनाउने, यी आदि कुराहरू पनि हामी चाहिँ छलफल बहस गरेर अगाडि बढ्दैछौँ। अब म अन्तिममा छु दिनेजी, यहाँ राजनीतिक मान्छे पनि हो, राजनीतिक पार्टीमा पनि आस्था राखेर सङ्गठनमा पनि बसेर आएको मान्छे। अन्तिममा अहिलेको गठबन्धन
केपी ओली र शेरबहादुर देउवाको नेतृत्वमा दुईटा गठबन्धन बन्ने सम्भावना देखियो। के लाग्छ यहाँलाई, कुन गठबन्धन बलियो होला? अहिले म तपाईँलाई चाहिँ विशुद्ध स्वतन्त्र भएर मूल्याङ्कन गर्ने एउटा राजनीतिक प्रश्न सोधिरहेको छु। मैले राजनीति एउटा चाहिँ विश्लेषक भन्दा पनि एउटा सामान्य पब्लिक भएर भन्छु, यो गठबन्धनको खासै ग्यारेन्टी छैन। दुईटै गठबन्धनमा ग्यारेन्टी छैन। एक्लै लड्ने भने कसको हैसियत के? सबैभन्दा ठुलो पार्टी के भन्छ? कुन? कोही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। कोही आउला होइन, कोही पनि हुन सक्दैन। अब एउटा पार्टी भन्यो यही हो पार्टी भन्ने हुन्छ, उसलाई सेन्टिमेन्ट्स जाला। तर मलाई जहाँसम्म लाग्छ त्यही 8-10 सीट एक्लै लड्दा भनेको केपी ओलीको सिट कति आउँछ एमालेको? अब यिनीहरूको समानुपातिक पनि हुन्छ होइन। प्रत्यक्षको कुरा गर्दैछु। एक्लै लड्दा त राप्रपै हो नि ठुलो। के भन्नुहुन्छ? ग्यारेन्टी नै हो नि, त्यो त लेखेर तपाईँ राख्नु न। सबैभन्दा बढी तपाईँ लिङ्गदेन भएर राजेन्द्र लिङ्गदेनको पक्ष ल्याएर बोलेर अब त्यहाँ कमजोरी के हुँदैछ नि, हाम्रो अब चाहिँ नि मेरो त दाइ हुनुहुन्छ राप्रपाको अध्यक्ष होइन, मेरो चाहिँ अत्यन्तै घरभित्रको दाइ हो। उहाँको भनौँ, उहाँको त नभनौँ, पार्टीले राप्रपाले चाहिँ एमालेसँग चाहिँ अब तालमेल गरेपछि फेरि समानुपातिकमा उहाँको घर छ। सिङ्गल अस्तित्वमा जाने हो भने राप्रपा पहिलो हुन्छ, पहिलो दल हुन्छ। कति सिट ल्याउँछ अनुमानित? 40-45 सिट त समानुपातिकमै आउँछ। प्रत्यक्षमा पनि तपाईँको 8-10 सिट आउँछ। अरू त 5 सिट 6 सिट 10 सिट सबैले ल्याउँछन्। ए काङ्ग्रेस एमाले माओवादीको बढी ल्याए 5-10 सिट ल्याउला, माओवादीले 4-5 सिट ल्याउला, त्यो पनि अब चाहिँ गाह्रो छ। एमाले त्यो 8-10 सिट ल्याउला अनि समानुपातिक के गर्दाखेरि अब त्यस्तै 15-20। तपाईँ पनि अलिकति जातीयता र अलिकति घरभित्रको नाताको हिसाबले राजेन्द्र लिङ्गदेनको पक्षमा बोल्नुभयो। अनि जातीयता भन्ने नै हुन्न अहिले, कोही कसैलाई पनि जातीयता छैन। यो जातीयता भन्ने सेलाइसक्यो के भनेपछि राप्रपाले ठुलो, एक्लै लड्दा ठुलो पार्टी बन्छ राप्रपा पहिलो दल हुन्छ। अनि अस्तित्वमा लड्नु पर्यो सबैजना। किन चाहिँ केपी ओलीको त्यो फरिया समात्नु पर्यो राजेन्द्र लिङ्गदेनलाई? होला नि, अब केही भयो होला, आयो होला, कोही ठिक गर्नुभयो, मिलायो होला, फस्नुभयो या ठिक गर्नुभयो? होइन ठिक गर्नुभयो म भन्दिनँ, फस्नुभयो, बेठिक गर्नुभयो। कसैले फसायो उहाँलाई, फस्नुभयो होइन, फस्ने मान्छे होइन उहाँ, फसायो। यो देशको राम्रो लिडर हो राजेन्द्र लिङ्गदेन। उहाँले सांसदबाट राजीनामा दिनुभयो नि, जस्तो नैतिकता उच्च नैतिकता प्रदर्शन यसलाई कसरी लिनुभएको छ? आजसम्मको सबैभन्दा राम्रो काम गर्नु र ऐतिहासिक कार्य गर्नु जो कसैले पनि गरेको थिएन आजको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, संसदीय इतिहासमा त्यो थिएन। त्यो उहाँले सुरु गर्नु। तर केपी ओलीले हिँड्न नजानेको बाछो भनेर आरोप लाग्थ्यो, आज बाछोले। अनि उहाँ अब ओली, अब उहाँको बारेमा हामीले के भन्नु चाहिँ देशको अब चाहिँ राजनेता उहाँ होइन, सल्युट गर्छु। अब उहाँले अब टिका टिप्पणी त्यस्तै खालको गर्नुहुन्छ, उहाँलाई छोडिदिउँ। भनेपछि लिङ्गदेनले उच्च नैतिकता प्रदर्शन गर्नुभयो भनिरहँदा मौखिक राजीनामाले के अर्थ राख्छ? अहिलेसम्म लिखित राजीनामा दिनुभएको छैन। दिनुहुन्छ म त्यसमा मलाई पनि विश्वास छ उहाँले दिनुहुन्छ। अरू दलले सिक्नुपर्छ कि पर्दैन यो कुरा? सिक्दैनन्, अरूले त फागुनसम्म लानुपर्छ भनेका छन्। भने चुनावी स्टन्ट त होइन नि यो राजेन्द्र लिङ्गदेन, तपाईँको दाइ पनि भयो हुनाले। सेन्टिमेन्ट्स होइन, उहाँले त्यस्तो कहाँ सेन्टिमेन्ट्स, त्यसो म चुनाव जितौँला भन्ने खालको सेन्टिमेन्ट्स त्यो त होइन। तर एउटा कुरो उहाँले केपी ओलीसँग भनौँ न एमालेसँग तालमेल नगरे पनि उहाँले उहाँको क्षेत्रमा जित्नुहुन्छ। अब किन तालमेल गर्नुभयो? कसैले गराए जस्तो लाग्छ मलाई चाहिँ। ल अन्तिममा पाथरबासीलाई के भन्न चाहनुहुन्छ? जो तपाईँलाई भोट हाल्न खोजिरहेछन्, हालौँ कि नहालौँ भनेर दोधारमा छन्, हाल्दैन भन्ने पनि छन्, यी सम्पूर्णलाई सोलो डोलोमा के भन्न चाहनुहुन्छ? मलाई जित्नु हार्नुसँग सवाल छैन, परिवर्तनसँगको सवाल छ। म एउटा देशको रक्षा र जनताको एउटा सेवक हुँ, सिपाही भएर आएको छु। परिवर्तन चाहनुहुन्छ भने धेरैचोटि सोच्नुहोस्, 1000चोटि सोच्नुहोस्। पैसा बाँड्छन्, पैसा लिनुहोस्, भोट चाहिँ अटाइदिनुहोस्। भोट चाहिँ दिनेश लिङ्गदेनलाई दिनुहोस् होइन त? हस्, धन्यवाद, अल द बेस्ट, जित्नु होला, शुभकामना छ। धन्यवाद। यहाँसम्म आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्ना कुरा राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँ र तपाईँको च्यानल र सम्पूर्ण नेपाली जनसमुदायलाई नमस्कार।